सर्वप्रथम नमस्कार सबैजनालाई. हामीसँग जति पनि हाम्रो पेजमा जोडिनु भएको छ तपाईँहरूलाई फेरि पनि हामी सोम ब्याटिङ क्लबबाट आन्तरिक हृदयबाट सुस्वागत जनाउँदछौँ. र आजको म्याच क्वार्टर फाइनलको प्रथम खेल सन्जु फुटबल एकाडेमी बनाम एमएमएचसी नेपाली सिलगढीमा आज भइरहेको छ. र हामी माझमा आज यति असल खेलाडी, उत्कृष्ट खेलाडी, एउटा नेसनल खेलाडी हुनुहुन्छ सन्जु प्रधानजी. र उहाँ स्वयं आज यस अंशग्रहण गर्दछ यस म्याचमा र तपाईँलाई स्वागत गर्नुहुन्छ. सर्वप्रथम तपाईँलाई आजको यस टुर्नामेन्टमा जुन चाहिँ तपाईँले अब प्रतिनिधित्व आज आफै खेलिराख्नु भएको छ, र तपाईँलाई कस्तो फिल भइरहेको छ? म एज ए फुटबलर म हरेक टाइम फुटबल खेल्न चाहन्छु किनभने मेरो एउटा यो पेसन हो है. फुटबल एउटा मेरो हबी हो र यही फुटबलले गर्दा मेरो लाइफ चेन्ज भइसकेको छ. र त्यसले गर्दाखेरि अब कतिले भन्छ बाहिर खेलेर आयो तिमी, यस्तो ठुलो खेलेर आयो, यस्तोतिर किन खेल्यो? फुटबल हो, म एउटा फुटबल प्लेयर हो. म चाहिँ त्यो भन्न चाहन्छु के अब मान्छेहरूलाई जसले चाहिँ अब भन्नुहुन्छ त्यो पनि राम्रो कुरा भन्नुभएको उहाँले नखेल्नु भने. तर म एज ए फुटबलर हो, म यहाँ आएर खेल्दाखेरि मलाई हार जितको केही मायने राख्दैन है. तर मैले खेल्दाखेरि एटलिस्ट दुईजना नानी पनि इन्करेज भएर फुटबल खेल्नु आइदियो भने मलाई लाग्छ त्यही मेरो लागि ठुलो कुरा हो. र त्यसले गर्दा चाहिँ म जहाँ पनि हुन्छ फुटबल म खेल्नेछु र मेरो एकाडेमीको लागि है म मेरो एकाडेमीलाई प्रमोट गर्नेछु. किनभने त्यहाँनिर सोमबारमा विन्टर क्याम्प पनि लगाएर धेरै नानीहरू त्यहाँनिर आएको छ र त्यहाँनिर गएर सोमबार क्याम्पमा सन्जु प्रधानले नै खेल्दैन भने त्यो नानीहरूले के देख्छ होला? सो त्यसले गर्दाखेरि अब यहाँको नानीहरूले देख्नु सही छैन, कतिजना नानीले देख्नु सही छैन होला है. म त्यस्तो डरलाग्दो प्लेयर पनि होइन तर एउटा एज ए एउटा प्रोफेसनल प्लेयर भएको कारणले गर्दाखेरि म यो नानीहरूलाई इन्करेजमेन्टको लागि म यहाँ हार जितको लागि केही मलाई प्रब्लम छैन. म एउटा नानीहरूलाई यहाँको गाउँको नानीहरूले चाहिँ इन्करेजमेन्ट होस् र सन्जुता पनि खेल्दा यस्तो खेल्नु हुँदो रहेछ भनेर उहाँले पनि देखोस् र उहाँको पनि एउटा इच्छा जागोस् कि हामी पनि फुटबल खेल्दाखेरि यस्तो हुँदो रहेछ, यति साह्रो इज्जत पाउँदो रहेछ, फुटबलमा यति साह्रो फ्यान्सहरू हुँदो रहेछ, ल फुटबलको लाइफै डिफ्रेन्ट हुँदो रहेछ भनेर उहाँले जानेर चाहिँ उनीहरू फुटबलपट्टि आयो भने यो मेरो लागि धेरैभन्दा धेरै ठुलो कुरा हो. साथसाथै तपाईँलाई अब यो जुन चाहिँ सोमको भेटमा है यो टुर्नामेन्टहरू जोइन गरेको फुटबलहरू अब यहाँ आएर त कस्तो फिल भयो? मलाई धेरै नै राम्रो लाग्छ किनभने म पनि एउटा यस्तै गाउँबाट निस्केको है. म पनि एउटा सोमबारे ग्राउन्डबाट यस्तै सानो ग्राउन्ड हाम्रो पनि नानीसार ग्राउन्डबाट निस्केको म. मलाई त्यस्तो केही फरकै लाग्दैन किनभने म सानोदेखि फुटबल खेल्दै यही यस्तै ग्राउन्डदेखि फुटबल खेलेर गएको, बाहिर गएर ग्रासीमा खेलेँ, म बाहिर गएर टप लेभलसम्म खेल्न सकेँ. तर अहिले म ब्याक टु मेरो ग्रासरुटमा आइरहेको छु म, किनभने म डेफिनेटली म आउनै पर्छ एक दिन. मते दम तकसम्म म प्रोफेसनल लेभल खेल्न सक्दिनँ है. मेरो एउटा टाइम हुन्छ, एउटा एज लिमिट हुन्छ, त्यसले गर्दाखेरि म अहिले आइरहेको छु यहाँ. म खेल्न सक्दिनँ नि, खेल्न सक्छु तर म आइरहेको छु यहाँनिर. र आउँदाखेरि चाहिँ मैले ब्याक टु सोसाइटी चाहिँ मैले के गर्नु सक्छु भन्दाखेरि चाहिँ म एउटा एज अ फुटबलर म एउटा फुटबल मात्रै खेल्न जान्दछु, त्यो बाहेक अरू मलाई केही पनि आउँदैन है. म अरू केही पनि न पोलिटिक्स आउँछ मलाई, न म डरलाग्दो वादाहरू गर्न सक्छु, न म डरलाग्दो तपाईँलाई प्रमिस गरेर कि नानीलाई म यो दिन्छु त्यो दिन्छु भन्न सक्दिनँ. तर एउटा मैले खेलेको एक्सपिरियन्स है, मैले गरेको एक्सपिरियन्स, जुन चाहिँ मैले पाएको एक्सपिरियन्स चाहिँ मैले जुन चाहिँ यहाँको नानीहरूलाई, जति पनि हाम्रो सिक्किम, दार्जिलिङ, कालिम्पोङको नानीहरूलाई, अरू बाहिरको नानीहरूलाई पनि मैले दिनु सकेँ भने चाहिँ मेरो लागि धेरैभन्दा धेरै ठुलो कुरा हो. र सोममा हामी लास्ट इयर पनि आएको थियौँ, धेरै राम्रो अर्गनाइज भइरहेको छ, लास्ट इयर पनि धेरै राम्रो अर्गनाइज, मेरो म त्यति बेला थिएन तर योपालि म आउने मौका पाएँ यहाँनिर, मलाई धेरै खुसी लाग्यो. यहाँनिर अर्गनाइज यति राम्रोसँगले यति सिम्पल वेमा, कुनै देखावटै छैन, फुटबलपट्टि बेसी कन्सन्ट्रेट छ. र म चाहिँ यही भन्न चाहन्छु कि हामीले चाहिँ फुटबल अर्गनाइज गर्दाखेरि, जुनै पनि स्पोर्ट्स अर्गनाइज गर्दा, त्यो स्पोर्ट्सलाई चाहिँ हामीले पहिला इम्पोर्टेन्स दिनुपर्छ, अन्त मात्रै बाहिरको कुराहरूलाई हामीले इम्पोर्टेन्स दिनुपर्छ. सो मैले यहाँनिर मैले बङ्गालमा चाहिँ के नोटिस गरेँ भन्दाखेरि यहाँ चाहिँ धेरै राम्रो यस्तो फुटबलपट्टि चाहिँ धेरै नै अब जुनै पनि स्पोर्ट्स हुँदाखेरि उहाँले चाहिँ त्यो स्पोर्ट्सलाई चाहिँ धेरै इम्पोर्टेन्स दिएर त्यसलाई अगाडि बढाउँदो रहेछ यहाँनिर, अरू कुरा पनि केही नराखेर. र मलाई त्यो धेरै खुसी लाग्यो र आशा राख्छु फ्युचरमा हामीले पनि सिक्किममा पनि यस्तै कुराहरू सिक्नु पाउँ, यहाँबाट जति बङ्गालको कुरा सिक्नु पाउँ, सिक्किमको हामी यहाँ आएर उहाँहरूलाई सेयर गर्न सकौँ भन्ने आशा राख्दै म यस्तो टुर्नामेन्टहरूतिर हरेक एकाडेमीको टुर्नामेन्टमा गइरहेको छु साथसाथमा है. र खेल्नु पाउँदाखेरि म धेरै खुसी लागेको छु किन म एउटा मैले अघि नै भने म एउटा फुटबलर छु र मलाई फुटबल जहाँ पनि खेल्दा म 5-a-side, 2-a-side, 3-a-side या सिमेन्टको ग्राउन्डमा या सिमेन्टको जेमा पनि खेल्नु पायो भने म खुसी हुन्छु किनभने मेरो लाइफै फुटबलमा छ. सो मलाई केही डिफ्रेन्सै फिल हुँदैन कि म बाहिर खेलेर आएँ, इन्टरनेसनल खेलेँ, जे खेलेँ म खेलेँ, त्यो मेरो त्यो पास्ट हो र अब मेरो कमिङ फ्युचर र अहिले मेरो प्रेजेन्टको जुन चाहिँ पनि मुमेन्टहरू छ म त्यसलाई जिउनु चाहन्छु, इन्जोय गर्न चाहन्छु फुटबललाई, मैले इन्जोय गरिरहेको छु फुटबललाई. सो म यही भन्न चाहन्छु कि म अलिकति खेल्दाखेरि यहाँको नानीहरू मोटिभेट भयो भने मेरो लागि त्यो सबैभन्दा ठुलो कुरा हो. साथै तपाईँको एउटा अलिकति है तपाईँको आज रिम्बिकमा तपाईँको जुन चाहिँ क्लब फाइनल खेल्नु है, अब तपाईँ त उहाँ हुनुहुन्छ है, तपाईँ सायद हामीसँग जोडिरहेको होला अब तपाईँको उहाँ रिम्बिकतिरबाट उहाँलाई यहीँ गएर म मेरो प्लेयर्सहरूलाई त्यही भन्न चाहन्छु कि फुटबल भन्ने गेम हारजित हुन्छ है, एउटा पार्ट अफ द गेम हो यो फुटबल भन्ने, हारजित गेम हो. तर मेन इम्पोर्टेन्ट हो गेम खेलेर आउने,
गेमले मान्छेको मन जित्ने र त्यो गेमले गर्दाखेरि चाहिँ मैले अघि नै भने कि हाम्रो नानीहरूले यस्तो गेम चाहिँ खेल्नु पर्दो रहेछ भनेर चाहिँ उहाँले सिकोस् है. हार जित भन्ने मलाई पर्वा छैन र किन डिसिप्लिनमा मेन इम्पोर्टेन्ट हो. डिसिप्लिनमा उहाँले गेम खेलेर आएर यो फाइनलको टिममा हारे जित मलाई केही छैन तर डिसिप्लिनमा मैले सुन्नु पाउँदाखेरि अँ सन्जु फुटबल एकाडेमी हार्यो तर उहाँको नानीले त्यति साह्रो डिसिप्लिन रहेछ भनेर त्यो सुन्नु पाउँदाखेरि मलाई धेरै खुसी लाग्छ र म आशा राख्छु मेरो बोइजहरू धेरै राम्रो छ. उहाँले मैले जति भन्ने कुरा सुनेको छ र उहाँ राम्रो प्र्याक्टिस गरेर फाइनलको लागि म उनीहरूलाई बिहानै मैले भेटेर आएँ अल द बेस्ट भन्छु र अहिले पनि जति पनि मेरो नानी भाइहरू छ उहाँलाई म अल द बेस्ट भन्न चाहन्छु फाइनलमा र अपोनेन्ट टिमलाई पनि अल द बेस्ट दिन चाहन्छु कि रिम्बिक जस्तो जग्गामा चाहिँ एउटा पब्लिकलाई चाहिँ एउटा इन्टरटेनमेन्ट यस्तो फुटबल चाहिँ कहिले पनि नदेखेको होस् अहिलेसम्म झगडा होइन तर एउटा फियर गेम चाहिँ देखेको होस् भन्ने म आशा राख्दै दुईवटा टिमलाई म बेस्ट विश दिन चाहन्छु. अल द बेस्ट.